Guys, good morning. Merry Christmas अनि Happy New Year. फेस्टिभ मुडमा होला सबैजना र तपाईँहरूलाई अब नयाँ सालको एडभान्समा शुभकामना। यो हिल्समा हाम्रोमा यहाँ इस्कुस पुरा हुन्छ अन्त आज तल ससुराली गयो हुँदैछ जलपाइगुडी जाँदाखेरि चाहिँ यसो कोसेलीमा त्यही त हो बारीमा भएको इस्कुसहरू चाहिँ अब लगिदिने भनेको यो झोला अलिक सानो भयो भन्दैछ अब अर्को झोला खोज्नुपर्छ होला होइन त अब त एकैचोटि त कहाँ लान सक्छ हौ त्यत्रो होइन यो ठुलो छ दुईटा बनाएर लानु पर्यो नि यसमा हाल्नु यो आमलजी यो लानु यो कडा हुन्छ भन्दै थियो नि त हैन अन्त अलिअलि गर्दै लगौँ न माथि गएर मिलाउँ न हैन एकैचोटि लानु सक्छ नि अब के सोचेको बेलबान हो क्या तपाईँको कडा त त्यही कडा थियो नि त्यही त होस् ठिकै छ गाडीमा हाल्नु गइरहन्छ बिहा गरेपछि चाहिँ अब यस्तो हुने रहेछ पारा इस्कुस त यहाँ तल बारी उहाँ रहेछ इस्कुस हेर त यो इस्कुस चाहिँ लाँदैछु म हाम्रो आमाले बारीमा चाहिँ अब निकै काम गर्नुहुन्छ कि अच्छा आम्मामा त यहाँ इस्कुस रहेछ कि देखिन नि यहाँ घोचे नि टिप्दिहाल्नुहोस् अन्त त्यसलाई ए तल फ्रेस रहेछ त्यो तलको लानु पर्यो छानु त आउँछ होला नि यो राम्रो राम्रो हालिदिँदैछु त अन्त त्यसको माथिको त्यो सानो पनि त्यसको माथिको त्यसको माथिको सानो ये बेबी अच्छा लगा आम्मा यो त कतिलो रहेछ इस्कुस त आमाको कोसेली पुरै छ है खोर्सानी हजुर होइन फेरि यो बाँध्नु सजिलो हुन्छ मेरो कहाँ त्यसलाई त्यसरी हाल्नु भएको मेरो त्यो ड्रायरहरू छ भत्किन्छ त्यो अगाडि खुट्टामा खोर्सानी निकालिदिनुहोस् न कुनै दुनियाँ हालेछ फेरि उसले गाडीमा प्रेसर पनि त हुँदैन यहाँ अलग बेसी राखेको
के हो यसको नाम नानी? बाटोमा गयो नि गाडीले कुचाउँदैन नछोड्नु यसको नाम के हो? नाम के हो? पिङ्की मुन्नु हो? मुन्नु तिम्रो नाम हो कि यसको नाम हो? तिम्रो नाम चाहिँ? मुन्नी होला मुन्नी? उसको नाम मुन्नी मुन्नी साह्रै भन्छ है। गुलाबको फुल चाहिँ होइन कि इस्कुसो त काँडा छ है। बिस्कुट के दिनु यसलाई ल्याएर दिनुहोस् न अलिक हाल्नु न ए उतै गयो बिचरा बाहिर होस् एकछिन होस् त्यो सुरु गर्छ नि त के भन्छ बाबाले चाहिँ के बनाउनु भएको छ यो आइटम चाहिँ सब्जीको नाम चाहिँ यो अहिले म के बनाउँछु भनेपछि ए यो बैगुन पनि हाल्नुहुन्छ पनिर चटनीमा? होइन बैगुन चाहिँ भाजा गरिदिन्छु फ्राई गरिदिन्छु हो। हजुर आलुको चाहिँ तिम्रो उयो आलु र कोपीको चाहिँ सब्जी ए यति नै हो। हजुर अन्त पनिरको चाहिँ उयो चटनी। यो फुलकोपी खाँदा चाहिँ सबसँग क्या हजुर पानी चाहिँ अलिकति बपाउनु उयो पकाएर निकाल्नु यसमा जो उयो हालेको हुन्छ नि के उम्राउँदो रहेछ नि हजुर हजुर त्यहाँबाट पनि अब पोइजन मार्ने ए ग्यास पम्प पनि हुँदैन त्यही कारणले गर्दा अलिकति पानी उमालेर फ्याँकेर पकायो भने चाहिँ तिमीलाई जिउमा हानि गर्दैन। अनि त्यो सबसँग पानी अघि नै मैले काटेर चाहिँ भिजाउनु परेको थियो म भोलि पकाएँ। राईहरूको मेन डिस चाहिँ के हो? हजुर मेन खाना त हाम्रो त्यही हो सुँगुर मासु हजुर घरको रक्सी हाम्रो अब पहिला खास राईहरूको चाहिँ खास राईको चाहिँ त्यहाँबाट अन्त त्यो लोकल कुखुराको त्यसलाई के भन्छ वाचिपा हालेर बाबाले आउँछ होला बनाउनु? सबै आउँछ सबै आउँछ नि। सुँगुर चाहिँ कस्तो पाराले पकाउँछ होला राईहरूले चाहिँ? ए मासुलाई पहिला पिस गऱ्यो हो त्यहाँबाट उमालेर अलिकति फ्याँक्नुपर्छ। त्यसले गर्दा के हुन्छ हामीले जुन चाहिँ न्याक्के भन्ने चिज हुन्छ नि ए हजुर हजुर खाँदा एक पिस दुई पिस खाँदा हामीलाई न्याक्के हुने कोहीलाई त सक्दैन नि न्याक्के भन्ने न्याक्के हुने चाहिँ चिजलाई चाहिँ पानी अलिक उमालेर फ्याँक्यो भने चाहिँ त्यो न्याक्के चिज चाहिँ हुँदैन। ए पकाउनु चाहिँ त्यहाँ चाहिँ नर्मली नै नर्मली हो त्यो जस्तो सब्जी। मेन मसला चाहिँ के हाल्छ राईहरूले सुँगुर पकाउँछ? मेन मसला चाहिँ त्यो सबैमा हाल्ने चिजै हो जिरा धनियाँ जति सक्दो बरु कुटेको क्या जिरा धनियाँ राम्रो त्यसले चाहिँ टेस्ट ल्याउँछ। ए अलिकति भुटेर नभए त्यसलाई पिस्यो अदुवाहरू पनि हाल्छ? अदुवा चाहिँ अलिकति हाल्नैपर्छ हाल्नैपर्छ है। अदुवाको सेन्ट कसले खाँदैन फेरि कसले खान्छ हो। हजुर अदुवा चाहिँ मेनै रहेछ ध्यातो टाउको खुट्टा हो गरेर नै त्यहाँबाट रिकभरी भयो।
अनि त्यसले चट्टै त्यो आजकल एकदम यो भएको छ बुझ्यो नानी यो लप्डै हो बाबा कहिले छ एउटा चम्ची ल्याउ न अलग्गै अरे यो अचार निकाल्नु अलग्गै केसको अचार पो यो टिम्बुरको अचार टिम्बुरको अचार हजुर त्यसको लागि अलैँची हाले हुन्छ नरिवल त हालेन मैले अलैँची चाहिँ हालेँ यहाँ हाम्रो बाबाले लौकाको खिर बनाउनु हुँदैछ अनि तपाईँलाई सुन्दा अचम्म लाग्छ होला लौकाको खिर भनेर तर मैले पनि अचम्मै भएको थिएँ तर जब मैले खाएँ बाबाले जब यो खिर बनाउनु भयो लौकाको र जब मैले खाएँ तब कुनै शब्दै छैन त्यति नै भन्छु र यहाँ इन्ग्रिडियन्ट्सहरू बाबाले हाल्नुहुँदैछ तेलमा यसरी फ्राई गर्नु हुँदो रहेछ पहिला है तेल हाल्यो चाहिँ काँचो गन्ध हराउँछ है बाबा हजुर हजुर ए अस्ति जुन चाहिँ मैले खाएको थिएँ खिर त्योभन्दा चाहिँ यो अलिकति अलग किसिमको खिर रहेछ र यसको स्पेसियालिटी चाहिँ सायद यो तेलमा फ्राई भएको होला है बाबा तेलमा फ्राई भएकोले गर्दा दुध पनि हाल्नुहुन्छ होला यो डल्लै हाल्नुहुन्छ र म चाहिँ आफूलाई लक्की ठान्छु है घरमा आमा मात्रै होइन तर बाबा पनि एकदमै राम्रो कुक हुनुहुन्छ र मिठो मिठो खानु पाउँछु यहाँ आएर जहिले पनि मेरो वेट बढेरै म घर फर्किन्छु यहाँ हाम्रो आमा चाहिँ एकदुनमा बस्नु भएर प्रन है यो प्रन चप खानु हुँदै रहेछ कस्तो रहेछ आमा एक नम्बर छ यो एकदम टेस्टिलो छ यसको सबै कुरो छ केही फेल्नु पर्दैन है हजुर हजुर मिठो हुन्छ टेस्टिलो यो जति खायो त्यति खामखाम लाग्छ त्यही कारण यो मैले 2 पिस खाइसकेँ यसलाई यो अलिकति तेर्सो पार्दा चाहिँ कस्तो भ्यू छ ए तेर्सो पार्यो भने मैले खाइसकेँ अब यसको त हजुर हजुर यसको अब यो टाउको मात्रै छ शरीर खाइसकेँ पुच्छरहरू सबै खाइसकेँ हजुर मेरो यो माने फेभरेट थिङ्स हो हजुर त्यही कारण मैले 2 पिस खाइसकेँ यो चाहिँ आमाको एकदम फेभरेट रहेछ प्रन हो कि लब्स्टर हो यो पनि प्रन है ठुलो खालको प्रन रहेछ चाहिँ सबै नै हाल्नु हुँदो रहेछ बाबाले है लौका फ्राई गर्नु हुँदैछ लौकाको खिर यति साह्रो मिठो हुन्छ तपाईँले पनि घरमा ट्राई गर्नु सक्नुहुन्छ यहाँनिर दुध हाल्नु हुँदैछ बाबाले मजाले चलाउनु हुँदैछ है यहाँनिर दुई किसिमको हुन्छ फेरि खिर एउटा गुडले बनाउँछ एउटा चिनीले यो चाहिँ म चिनीले बनाउँछु ए यसो चिनीमा गुड पनि हाल्दा हुन्छ है गुड चाहिँ हालिदिनु गुड चाहिँ रातो रातो हुन्छ हाम्रो खालको यो दुई प्रकारले बनाउन सकिन्छ भन्नुहुँदैछ बाबाले है एउटा गुड हालेर एउटा चिनी हालेर र यो चाहिँ चिनी हालेर बाबाले बनाउनु हुँदैछ लौका अलिकति म ढिलो भएँ र त्यो लौका रेडी गरेको चाहिँ मैले भिडियो सुट गर्न पाइनँ तर आउँदो भिडियोमा चाहिँ त्यो पनि म देखाउनेछु तपाईँहरूलाई अब यसको प्रोसेस चाहिँ के छ मतलब यसलाई अब यो उम्लिन्छ उतार्नुको 2-3 मिनट अगाडि चिनी हाल्नु ए त्यति नै है त्यहाँबाट खेलाउँदै अन्त दब प्रकारले निकाल्नु कति मिनट जस्तो चाहिँ राख्नुपर्छ होला बाबा यहाँ उमाल्नुको 15 मिनट 15 मिनट चाहिँ पाक्यो है आफ्नो 15 मिनट पाकिहाल्छ अलिक सुकाउनु पऱ्यो नि हजुर सुकाउँदै लगायो भने चाहिँ अन्त राख्नु यो अब 15 मिनटसम्म पकाउनु पर्ने रहेछ र त्यसको बाद चाहिँ यो खानु लायकको हुन्छ है यो खिर र हामी कहिले चाहिँ 15 मिनट हुन्छ भने
बाबाले खाना पकाउँदा चाहिँ एकदमै ध्यान लगाएर पकाउनुहुन्छ र यति साह्रो स्वादिलो हुन्छ है। र बाबाबाट जे सिकेको छु खाना पकाउँदा चाहिँ पुरा मन लगाएर पकाउनुपर्छ।